यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। अब संसदमा सत्ता पक्ष र प्रतिपक्ष भिडन्तमा है तपाईहरु के हेरेर बस्नु भएको छ? हैन, पार्लियामेन्ट्री सिस्टममा यस्ता घटनाहरू त हुन्छन्, तर जसरी नेपालमा घटिरहेको छ अहिले नेपालको जुन परिस्थिति छ, अवस्था छ, जसरी सरकार बन्यो त्यसपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुखलाई नस्वीकारेको अवस्था देखिन्छ। हैन, सभामुखको भूमिका पनि तटस्थ भएन त, निष्पक्ष भएन नि त। अग्निप्रसाद सापकोटा पनि त तपाईहरुको निर्देशनमा काम गरिरहनु भएको छ नि त। फेरि हैन, उहाँ सभामुख हो, उहाँ कुनै पार्टीको अब अहिले रहनु भएन, भोलि कुनै पार्टीमा जानु होला फेरि, तर निर्देशन त हामीले दिने कुरा त होइन यो, हैन। उहाँले जुन गर्नुभयो त्यो 14 जना सांसदहरूलाई हटाउने भन्ने कुरा न हो मेन मुद्दा त। अब त्यसमा उहाँले राम्ररी जवाब दिनु पर्यो। सभामुखले जवाब त दिन सक्नु भएको छैन नि त, चुप लागेर बस्नु भएको छ। होइन, जवाब त दिनु पर्यो नि, नत्र त संसद म त के देखिरहेको छु भने तपाईको यो सरकार त बन्यो, गठबन्धन सरकार बन्यो, मिलिजुली सरकार त बन्यो नेपाली कांग्रेसको सभापति शेरबहादुरजीको नेतृत्वमा, तर यो सरकारले संसद चलाउन सक्ने अवस्था म देखिरहेको छैन जसरी जाँदैछ। यो अत्यन्त दुर्भाग्य हो देशको निम्ति। तपाईको बजेटको यो जुन ल्याइयो त्यसको हेर्नुस्, अस्तिको घटना हेर्नुस्, यो दिनदिनै घटिरहन्छ। एउटा पनि तपाईको ऐन कानूनहरू पास होला जस्तो म चाहिँ नि देख्दिनँ। पेलेरै लिएर जाने रणनीति हुनुहुन्छ नि त सत्तारूढ दलका नेताहरू, प्रधानमन्त्री, सभामुख सबै प्रचण्ड सबै। यो पेलेर जाने कुरा त खैर सम्भव छैन, हैन। राजनीतिमा पेलेरै जान्छु भनेर भन्नु चाहिँ नि गलत हो। तर यो अहिले जुन घटनाहरू घटिरहेका छ यसले के देखाउँछ भने संसदीय जुन हाम्रो प्रणाली छ त्यो प्रणालीलाई नै आँच आउने किसिमको भइरहेको छ, नम्बर 1। नम्बर 2, ऐन कानूनहरू अब यसरी पास हुँदैन। त्यसकारण के गर्ने भन्ने अब दलहरूको बीचमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, दलहरूको बीचमा सहमतिको लागि प्रयास पनि भएन। सभामुखले त सत्ता पक्ष र प्रतिपक्षलाई एकै ठाउँमा बोलाएर कुराकानी गर्नुपर्ने होइन र भने त दायित्व गर्नुपर्ने हो। त्यो त अब सभामुखको गल्ती होला नि त। यो कुराहरू त सभामुखले गर्ने काम हो, हामीहरूले होइन। अब तपाईको पार्टी लोकतन्त्रमा विश्वास गर्छ, होइन? सत्ता पक्षमा छ, अहिले देशको नेतृत्व गरेको छ। अब प्रतिपक्षलाई चाहिँ पिलेर लान सक्ने सम्भावना बढेको हो त। तपाईहरु चाहिँ अब एकदम वार पारको लडाईमा हो त संसदमा कांग्रेस। हेर्नुस् ऋषिजी, हामीहरू लोकतान्त्रिक पार्टी हो, हैन। हाम्रो प्रधानमन्त्री माने सभापति नै प्रधानमन्त्री पनि हुनुहुन्छ। तर 2-3 वटा घटनाले मलाई कता कता अलिकति दुःख लाग्दो अवस्था देखिरहेको छु। एउटा त जुन हठात संसद बन्द गर्नुभयो राति, अनि भोलिपल्ट अध्यादेश ल्याउनुभयो त्यो दल सम्बन्धी, जुन कुराको ओलीजीले गर्दाखेरि हामीहरूले विरोध गरेका थियौँ, त्यही कुरा सभापतिजीले पनि विरोध गर्नुभएको थियो, होइन? त्यो बेला अन्य पार्टीहरूले पनि विरोध गरेका थिए। त्यही कुरा हामीहरूले गर्दा चाहिँ सही कसरी हुन्छ? नम्बर 1। नम्बर 2, हामीहरूले के को लागि लडाएको थियौँ भने अभिव्यक्ति स्वतन्त्रताको लागि लडाएको। अहिले गृह मन्त्रालयबाट जुन 2टा वक्तव्य निस्कियो, होइन, जेल चलानै गर्न सक्ने, कडाभन्दा कडा कारवाही गर्ने भन्ने जुन आयो नि 2टा वक्तव्य, त्यसले के देखाउँछ भने हामीहरू कता कता नेपाली कांग्रेसका साथीहरू पनि जो सरकारमा हुन्छ रुमलिएको हो कि जस्तो लाग्छ। कम्युनिस्टहरूको घानमा हामीहरू परेका छौँ, त्यसले हो कि जस्तो मलाई अलिकति आभास भइरहेको छ। अब मैले तपाईहरुको बारेमा चाहिँ डाक्टर शेखर कोइराला अप्रिय कुरा गर्न चाहन्न। अब तपाईले लोकतन्त्र ल्याउनु भयो, हैन? हाम्रो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका छ। अहिले आएर तपाईले लोकतन्त्र खाँदै हुनुहुन्छ क्या, सिद्ध्याउँदै हुनुहुन्छ क्या? लोकतन्त्र कसरी खान सक्छौँ? अब
त्यो सम्भव छैन, त्यो कसैले गरेर पनि त्यो हुनेवाला छैन। तर जसरी जाँदैछ त्यो चाहिँ राम्रो ऊ होइन, साइन होइन, चिन्ह होइन। जसरी तपाईहरु छ नि केपी शर्मा ओलीको पथको बारेमा विगतमा छ नि विरोध गर्नुहुन्थ्यो नि, केपी शर्मा ओलीले गल्ती गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, संविधानमाथि प्रहार गर्नुभयो, अहिले तपाईँ त्यही गरिरहनु भएको छ नि, तपाईहरुमा के फरक छ भन्नुस् न त। होइन, त्यही त भन्दैछु त, म त्यसैको त विरोध गर्दैछु त। हामी त लोकतन्त्रलाई बचाउनको निम्ति नेपाली कांग्रेस सरकारमा नभए पनि हुन्छ भन्ने मानिस म त। सरकारमा गएर लोकतन्त्रका बेसिक फन्डामेन्टल कुराहरूलाई, बेसिक कुराहरूलाई, मिनिमम कुराहरूलाई हामीले समाप्त गर्न खोज्यौँ भने, अभिव्यक्ति स्वतन्त्रतालाई समाप्त गर्न खोज्यौँ, दल सम्बन्धी विधेयकमा त्यसरी ल्याउने, यस्ता कुराहरूले त लोकतन्त्र त मजबुत हुँदैन नि। यही कुराहरूको त विरोध गरेको त हामीले पनि गरिरहेका छौँ। तपाईहरु त मुख दर्शक बनेर हिँडिरहनु भएको छ। होइन, मुख दर्शक त अब ऋषिजी तपाईँलाई लागेको मुख दर्शक भनेर अब संसदमा सांसदहरूले खेल्ने भूमिकाहरू हुन्छ, हामीहरूले बाहिरबाट खेल्ने भूमिकाहरू हुन्छ होइन। अब मुख दर्शक चाहिँ नि छैन, हामीहरूले बोलिरहेका छौँ, भनिरहेका छौँ। सायद त्यही कारण होला तपाईँले मसित इन्टरभ्यू पनि लिँदै हुनुहुन्छ। डाक्टर साहब, अब हाम्रो देशमा वर्षमा 2वटा अर्थमन्त्रीले बजेट ल्याउनु भएको छ। विष्णु पौडेल ल्याउनु भयो, त्यसपछि फेरि जनार्दन शर्माले हिजो ल्याउनु भयो होइन। के भइरहेछ क्या घटनाहरू हेर्दाखेरि यसो लाग्छ मलाई होइन। म त समीक्षा गर्ने मान्छे, बिहानदेखि बेलुकासम्म टेलिभिजनमा, रेडियोमा, अनलाइनमा। अब विष्णु पौडेलजीले पनि माने ओलीजीको सरकारले पनि अध्यादेशबाटै ल्याएको हो होइन। त्यो अध्यादेशबाट ल्याएको बजेटलाई प्रतिस्थापन गर्न त पाइन्छ, त्यो गर्नुभएको छ। अब हिजै ल्याउनु भएको छ, त्यहाँ संसदमा हंगामाको बावजुद उहाँले पढेर कति पढ्नुभयो, कति सक्नुभयो गएको छ। अब आज 1-2 दिन लाग्छ, हेरौँ कसरी जान्छ। केही कुराहरू राम्रा पनि देखिन्छन् त्यसमा, जसका तपाईँको दीर्घ रोगीहरूलाई केही सहुलियत दिने भन्ने कुराहरू छ होइन। त्यस्तै तपाईँको बिना बजेट, बिना स्रोत ओलीजीले 1400-1500 सडकको कुराहरू गर्नुभएको थियो, त्यसलाई हटाएको छ, त्यो ठिकै छ। तर नेपालमा बजेटको कुरा गर्दाखेरि यो कुनै पनि सरकार, यो पहिलेदेखि म देखिरहेको छु, धेरै पहिलेदेखि देखिरहेको छु, तपाईँको उनै हुँदैन, इम्प्लिमेन्टै भइरहेको हुँदैन। इम्प्लिमेन्ट गर्ने पाठ हामीहरूको अत्यन्त कम छ, अनुगमन गर्ने पाठ अत्यन्त कम छ, र भ्रष्टाचारलाई प्रशय दिने काम धेरै भइरहेको छ। यो कुराहरूले हामीहरूलाई गाँजेको छ। तर पनि त चुनावमुखी बजेट आयो, त्यो त वितरणमुखी बजेट। चुनावमुखी त वितरणमुखी त खैर उहाँ हाम्रो विष्णु पौडेलजीले पनि ल्याउनु भएको थियो, अहिले जनार्दन शर्माजीले पनि ल्याउनु भएको छ। नेपालमा के छ भने हामीहरू बेल्ट टाइट गरेर आर्थिक अवस्था जुन हामीहरूको खस्किदो अवस्था छ त्यसलाई ठिक पार्नेतिर हामी जाँदैनौँ। हामी जनतालाई रिजाइने सानसाना कुराहरूले रिजाइदिने कुराहरूमा हामी जान्छौँ। त्यसैले पनि हामीहरूको विकास डेभलपमेन्टहरू हुन नसकेको हो कि जस्तो लाग्छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि नेपाली कांग्रेसको कुरा गर्न चाहन्छु, सरकारको कुरा गर्न चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवाको म कुरा गर्न चाहन्छु। अब तपाईहरू महाधिवेशन गर्ने भनेर भन्नुहुन्छ, तर कांग्रेसको महाधिवेशन कहिले हुने हो? अन्यलमा छन् कार्यकर्ता देशभरिका। कांग्रेसको महाधिवेशन मङ्सिर 9 गतेदेखि हुन्छ। डाक्टर साहब, तपाईँलाई विश्वास छ अहिलेको नेतृत्वले महाधिवेशन गराउँछ? होइन, यो नेतृत्व त असफल भइसक्यो नि। अब यो नेतृत्वको कहाँ कुरा गरिरहेको तपाईँले हेर्नु भएन? आफ्नै जिल्ला डडेलधुरा, सभापतिजीको जिल्ला हो नि डडेलधुरा, त्यहाँ के कसरी अधिवेशन गराउनु भयो थाहा छ तपाईँले? सबै कुरा थाहा छ, मैले त बोलिरहेको छु। होइन, म त बताउँछु, आज बताउनु पर्छ जनताले। तपाईँले बताउनुहोस्, नेपाली जनतालाई सबैभन्दा बढी छ नि सुन्ने कार्यक्रममा तपाईँको वडादेखि गाउँपालिका, नगरपालिका, क्षेत्र, जिल्ला हुँदै केन्द्रमा पठाएको 460 जनाको नाम सभापतिजीको निर्देशनमा काटिन्छ अनि 312 नाम थपिन्छ
अब त्यसमा दोषी को भन्दाखेरि सभापतिजी त दोषी हुनुभयो होइन। तपाईँको छानबिन समिति रमेश लेखकको छानबिन समिति पनि दोषी हुनुभयो र त्यसपछिको उच्च स्तरीय छानबिन समिति अहिले बनाएको छ नि उहाँहरू पनि दोषी हुनुभयो। कृष्णप्रसाद सिटौला, मिलेन्द्र रिजाल, रमेश लेखक हुनुहुन्छ, उहाँहरू पनि दोषी हुनुभयो। अनि उहाँहरूले गरेको यो घृणित कामलाई हामीहरूले कसरी सपोर्ट गर्ने भन्नुहोस् त। तपाईहरु त सपोर्ट गरिरहनु भएको छ, आत्मसमर्पण गरिरहनु भएको छ। शेरबहादुर देउवाले जे भने त्यही हुन्छ कांग्रेसमा अहिले। सुन्नुहोस् न, हुँदैन त्यो त्यसरी नजानुस्। त्यति मात्रै होइन, नेपाली कांग्रेसको इतिहासमा पुलिस प्रशासन लगाएर तपाईको अधिवेशन गराउने भनेको त्योभन्दा घृणित काम के हुन्छ? कहिले पनि नभएको कुरा नेपाली कांग्रेसले गरे नि त एकचोटि। हैन, कांग्रेससँग सत्ता छ नि, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। होइन, देशको प्रधानमन्त्री सफल हुनुहोस्, चाहन्छौँ सफल होस् भनेर। हामी त एकदम माने हार्डली एकदम जति मेहनत गर्नु पर्यो पनि यो सरकार सफल भएन भने कांग्रेस पनि असफल हुन्छ र देश पनि असफल हुन्छ, त्यो हामीले बुझेका छौँ। तर आफ्नो गृह जिल्लामा त्यसरी बदमाशी गर्दाखेरि निर्वाचन समिति चुप लागेर बसेको छ। निर्वाचन समितिको संयोजक चुप लागेर बस्नुभएको छ महादेव यादव। त्यसलाई के भन्ने हामीले भन्नुहोस् त? यो भन्दा गलत कुराहरू के हुन्छ? अनि उहाँहरू हामीहरूले केही भनेको थिएन। तपाईको त्यहाँका जिल्ला कमिटीले एक स्वरले के भनेको थियो भने 3-4 दिनलाई रोकिदिनुहोस्, हामीहरू छलफल गर्छौं र त्यो छलफलबाट एउटा निचोड निकालेर गर्ने भनेर भन्दाखेरि महादेव यादवजीको संयोजकत्वमा बनेको निर्वाचन समितिले त्यो काम गर्नु भएन। उहाँहरू सबै मिलेको हुनुहुन्छ सभापतिजीसित। त्यही पनि म भन्दैछु, सभापतिजी कमजोर हुनु। हैन, तपाईले लोकतन्त्रको दुहाई दिनुहुन्छ। हामी त लोकतान्त्रिक पार्टी हौं, लोकतन्त्रको लागि लडेको छौं, जेल पर्यौं, संघर्ष गर्यौं। तर खोइ तपाई कहाँ लोकतन्त्र, खोइ नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्र डाक्टर शेखर कोइराला आन्तरिक लोकतन्त्र छैन। मलाई त महादेव यादवजीको इन्टिग्रिटीमा धेरै भर परेको थिए, विश्वास गरेका थिए, आशा थियो। तर उहाँले त त्यो मेरो आशालाई खतम पारिदिनु, विश्वासलाई डुबाइदिनु भयो। त्यस्तो पनि हुन्छ, त्यति गलत काम गर्नेलाई सहयोग गर्ने उहाँहरूले, अनि उहाँहरू भन्ने वरिष्ठ अधिवक्ता भनेर भन्ने, त त्यो भन्दा घृणित काम केही पनि हुन सक्दैन। कांग्रेसमा जोसँग शक्ति छ, जोसँग बल छ, त्यसले नै फाइदा दिन्छ। त्यो शक्ति पनि देखिन्छ ऋषिजी, त्यो शक्ति पनि देखिन्छ। त्यो शक्ति जनताको शक्तिसित हुँदैन। हैन, तपाईहरु राजाको विरुद्ध लड्नु भएको थियो, गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता गरेर। तर कांग्रेस भित्र आज अर्को राजा जन्मिरहेछ। खोइ तपाईले के गर्न सकेको? हामीले सुन्नुस् न, राजाको विरुद्ध हामीले लड्यौं निरंकुशताको विरुद्ध, हैन? तपाईको त्यसपछि ओलीजीको निरंकुशताको विरुद्ध लडेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनायो। उहाँ त अनिच्छुक हुनुहुन्थ्यो, हो कि हैन? मिलेरै ओलीजीसित मिलेरै जानुभएको छ भनेर तपाईको इन्टरभ्यूमा तपाईले धेरैचोटि भन्नुभएको छ। र तपाईको शेरबहादुरजीको पार्टी भित्रको निरंकुशताको विरुद्ध लड्दैछौं र त्यो सफल, त्यो कुनै पनि निरंकुशता नेपालमा सफल हुँदैन। शेरबहादुरजीको विरुद्ध पार्टी भित्रको निरंकुशता पनि सफल हुँदैन शेरबहादुरजी, त्यो बुझ्नुस्। भन्न सजिलो छ, गर्न गाह्रो छ। शेरबहादुर हेर्नुस् न, मङ्सिर आउन त कति समय छ र हो। तर के छ भने महादेव यादवजी जस्ता वरिष्ठ अधिवक्ताहरूले बदमाशी गर्नु भएन, बैमानी गर्नु भएन, कसैको पिछलग्गु हुनु भएन। निर्वाचन समिति अनि त्यो पनि अधिवक्ता भएर त्यस्तो कामहरू गर्न छुट दिने, त्यो सहरी हुँदैन, हामीलाई सहनीय हुँदैन। अनि तपाईको त्यो तीन मेम्बर कमिटी सिटौलाजी, रमेश लेखक र मिलेन्द्र रिजालले त्यसलाई पास गरिदिने सभापतिजीको अर्डरमा, त्यो स्वीकार्य हुँदैन हामीलाई। त्यो बुझ्नुहोस्, त्यो अत्यन्त गम्भीर विषय छ। यो नेपाली कांग्रेसको लागि मात्रै होइन, लोकतन्त्रको लागि गम्भीर विषय छ। अब त देखिहाल्यो नि, सभापतिजी आफै आफ्नो जिल्लामा मेजोरिटीमा हुनुहुन्न भन्ने कुरा देखिएन। त्योभन्दा के देख्ने भन्नुहोस् त?
अब सभापतिको अगाडि तपाईहरुको केही लाग्दैन? मैले बारम्बार भनेको छु डाक्टर शेखर कोइराला, तपाईहरु केही गर्न सक्नुहुन्न, गफ मात्रै गर्ने हो, एक्सन छैन। हो ऋषिजी, राजाले लिँदाखेरि पनि तपाईँ यही भन्नुहुन्थ्यो के होइन? म त राजाको कदमको विरुद्धमा उभिएको मान्छे हो डाक्टर शेखर कोइराला। तपाईँले के भन्नुहुन्थ्यो मलाई पनि थाहा छ। ओलीजीले त भन्नुभएको थियो बलगाहा चढेर पुगिन्छ भनेर भन्नुभएको थियो नि, होइन? पुगिँदो रहेछ त। निरङ्कुश कुनै पनि निरङ्कुशता नेपालले सहँदैन, नेपाली जनताले सहँदैन। नेपाली कङ्ग्रेस त निरङ्कुशता विरुद्धैको उपज हो, सहँदैन। अब डडेलधुराबाट त्यो बिल्कुल ठुक्या छन्, त्यो हेर्नुहोस् देशभरि डडेलो लाग्छ। त्यसमा शेरबहादुर देउवालाई तपाईहरु हराउन सक्नुहुन्छ आगामी महाधिवेशनमा सभापतिबाट? होइन, एउटा कुरा बुझ्नुहोस्, कसैलाई हराउनलाई हामी उठ्ने होइन। त्यो गलत तपाईहरु उ नगर्नुहोस्। हामीहरू जो उठ्दैछौँ, नेपाली कङ्ग्रेसलाई शुद्धिकरण गर्ने, नेपाली कङ्ग्रेसलाई विधिसम्मत चलाउने, नेपाली कङ्ग्रेसलाई आन्तरिक लोकतन्त्रमा अब्बल बनाउनको लागि हामीहरू लडिरहेका छौँ। कसैलाई हराउन र कसैलाई जिताउन होइन, यो कुरा बुझ्नुहोस्। होइन, मेरो प्रश्न कहाँनिर भन्दै डाक्टर शेखर कोइराला, पार्टी सभापतिसँग शक्ति छ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, साधन स्रोत छ, तपाईहरुको लागि छ नि। फलामको चिउरा हो क्या शेरबहादुर पराजित गर्नु? ओलीजीसित शक्ति थिएन, राजासित शक्ति थिएन। बिपी कोइराला नेपाल फर्किँदाखेरि के थियो? उहाँ त जेल सोझै जानुभयो त, एयरपोर्टबाट जेलै लगे होइन राजाले? के थियो शक्ति? जनताको शक्ति हो, त्यो बुझ्नुपर्छ। शेरबाजीले बुझिसक्नु भएको छ। अब मेरो जिल्लामा म कमजोर भइसकेका रहेछु भन्ने कुरा बुझिसक्नु। शक्ति निरङ्कुशता विरुद्ध त तपाईँ कुनै हुँदैन। यो यसमा कन्फ्युजनमा पर्दैन भन्नुहोस्। तपाईहरु तीन चिरामा विभाजित हुनुहुन्छ, तीनतिर हुनुहुन्छ। सुन्नुहोस् न, हामी पाँचै चिरामा विभाजित भए पनि नेपाली कङ्ग्रेसभित्र जुन निरङ्कुशता पन्पिरहेको छ, जुन तपाईँको मसल र मनी पावरको गेम भइरहेको छ, यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाइरहेको छ। त्यो तपाईँ हामीहरूले बुझ्न जरुरी छ। त्यसलाई हामी चिर्छौँ। कसरी चिर्छौँ अहिले मैले भन्दिनँ। कसैलाई हराउनलाई चिर्ने होइन हामीले। नेपाली कङ्ग्रेसलाई विधिसम्मत अगाडि लग्नलाई, नेपाली कङ्ग्रेसलाई आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनलाई र नेपाली कङ्ग्रेसमा फ्रेसनेस भन्छ नि, नयाँपन दिनको लागि हामीहरू अगाडि बढिरहेका छौँ। दिन सक्नुहुन्छ नयाँपन? त्यो किसिमको ऊर्जा छ अहिलेको पुस्तामा तपाईहरुसँग डाक्टर शेखर कोइराला? हेर्नुहोस् न, अहिले हेर्दै जानुहोस् न के हुन्छ। किन चिन्ता गरेको? किन कार्यकर्ताहरू आज निराशा व्यक्त गरिरहेछन्? गर्छन्, त्यही त भनेको। के गर्ने अब? कांग्रेस कमजोर भयो सत्तामा गएपछि। सुन्नुहोस् न, नेपाली कांग्रेसका कार्यकर्ताहरू निराश छैनन्। उनीहरू अहिले अधिवेशनको मुडमा अगाडि बढेका छन्, हैन? जिल्लामा 56 जिल्लामा तपाईको एउटा जिल्ला त म गिन्दिनँ डडेलधुराको, किनभने त्यहाँ अधिवेशनै भएको छैन। त्यहाँ जसरी राजाले नगरपालिकाहरूको चुनाव गराएको थियो नि, शेरबाजीले आफ्नो जिल्लामा अधिवेशन त्यस्तै तरिकाले गराउनु भएको छ यसचोटि। त्यो जिल्ला ज्ञानेन्द्र पथमा पनि शेरबहादुर जानुभयो। त्यसलाई डडेलधुराको कुरा गरेको मैले। अब त्यसलाई नेपाली कांग्रेसको कन्टेक्स्टबाट हेर्नुभयो नि त्यही हो। अब के गर्नुहुन्छ? देशभरि कांग्रेस कब्जा गर्नुहुन्छ? होइन, सुन्नु न, के गर्नुहुन्छ भन्ने कुरा त आउँदैछ त। भर्खर ओडाको हुँदैछ, ओडापछि महाधिवेशन प्रतिनिधिहरू छानिन्छन्, जिल्ला सभापतिहरू छानिन्छन्, होइन, चुनिन्छन्, अनि अधिवेशन हुन्छ नि त माघ 9 गतेदेखि महाधिवेशन, मङ्सिर 9 गतेदेखि। मैले तपाईहरुलाई भनेको थिएँ, याद छ? शेरबहादुर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईहरुलाई धेरै गाह्रो छ, उहाँले सभापतिमा पनि फेरि पनि उम्मेदवार दिएर जित्नुहुन्छ। त्यतिखेर तपाईले भन्नुभयो शेरबहादुरलाई प्रधानमन्त्री बनाएपछि सबै कुरा मिल्छ हाम्रो देशमा, एकदम सबै कुरा हुन्छ, लोकतन्त्र बलियो हुन्छ, संविधान कार्यान्वयन हुन्छ। ऋषिजी, मैले त्यो भनेकै छैन, त्यसै नभनिदिनुस्। मैले के भनेको थिएँ भने उहाँ सभापति भएर प्रधानमन्त्री हुनुहुन्छ भने पनि नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्रको लागि हामी लड्छौं र हामी जित्छौं। किनभने सत्ता कब्जा, जसरी ओलीजीले सत्ता कब्जा गर्न खोज्नुभयो र उहाँ विस्थापित हुनुभयो, त्यस्तै पार्टी कब्जा गर्ने
प्रयास शेरबहादुरजीले गर्दै हुनुहुन्छ, उहाँ पनि विस्थापित हुनुहुन्छ। यो मैले पहिलेदेखि भनिरहेको छु। त्यसमा शेरबहादुर देउवालाई अहिले तपाईँहरू विस्थापित गर्न सक्नुहुन्छ पार्टी सभापतिबाट? होइन, आन्तरिक लोकतन्त्र ठिक गर्नको निम्ति, तपाईँको विधिसम्म चलाउनको निम्ति, युवाहरूलाई अपर्च्युनिटिजहरू अवसरहरू दिनको निम्ति यो आवश्यक छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि डाक्टर शेखर कोइराला, अब तपाईँहरूको गुटको कुरा गर्छु म। रामचन्द्र पौडेलसँग धेरै नेताहरू छन् होइन, गुट छ नि त तपाईँहरूसँग। ऋषिजी, मलाई यो गुटको कुरै नगर्नुहोस्, म गर्दा पनि गर्दिनँ, म चुप लागेर बसिरहन्छु। तपाईँले बोलिरहनु भने पनि म चुप लागिरहन्छु। त्यसो भए तपाईँको समूहबाट एकजना साझा उम्मेदवार बन्छ? ए बाबा सुन्नुहोस् न, बताउनुहोस् न मलाई डाक्टर शेखर कोइराला। हामी एकैजना होला भइगयो नि, किन चिन्ता गरेको? अस्ति हामीहरूले इन्टरभ्यू गरे होइन, प्रेस कन्फरेन्स गरे होइन, तपाईँहरू के गर्ने? चारतिर फर्केर गर्नु भएको छ, त्यहाँ मन मिलेको छैन? कहाँबाट चारतिर फर्केका छौँ? हामी एकैतिर थियौँ, तपाईँले देख्नु भएन? म त हेरिरहेको छु तपाईँको गतिविधिलाई, एकदम निहालिरहेको छु बिहानदेखि बेलुकासम्म। जतिसुकै निहाले पनि हामी एक हुन्छौँ। तपाईँ एक हुनुहुन्छ? त्यसो भए तपाईँको समूहबाट एकजनाले मात्रै उम्मेदवार दिन्छ सभापतिमा? तरिका भन्दैछौ त, ठ्याक्कै भन्नुहोस् न, जनताले बुझ्नु गरी भनिसके त, कतिचोटि भन्ने एउटै कुरा। त्यसो भए कोइराला परिवारबाट कोही पनि उम्मेदवार बन्दैन यसपटक? किन बन्दैन? रामचन्द्र पौडेल बन्ने कि तपाईँ बन्ने? बताउनुहोस् नेपाली जनतालाई। होइन, नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू आइसकेपछि त्यो महाधिवेशन प्रतिनिधिहरू कति छन् संख्यामा, उनीहरूले कसलाई रुचाउँछन् त्यो कुरा हुन्छ। यहाँ उमेरले पनि हुँदैन, पुराना अनुभवले पनि हुँदैन होइन। अनुभव पनि देखियो, अहिले अनुभव त देखिया छ त, सबै अनुभवीहरू छन्। हेर्नुहोस् त, तिनटै देशसित, भारत, चीन, अमेरिकासित विश्वासको वातावरण हामीहरूले समाप्त गरेछौँ। कस्तो अनुभवी नेताहरू हामीले बनाएछौँ भन्नुहोस् त, होइन? अहिले तपाईँहरूको महान गठबन्धन छ नि त, गठबन्धनको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको छ, प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, त्यहाँ उपेन्द्र यादव हुनुहुन्छ, चित्रबहादुर केसी हुनुहुन्छ। एउटा कुरा बुझ्नुहोस् न, नेपालमा कहिले पनि एकैपटक नेपाली जनतालाई, आखिर नेपाली जनताले जे बोलिरहेका छन्, अहिले जे गरिरहेका छन्, त्यो त पोलिटिकल पार्टिजहरूले गरेर भएको नि त। तीनटै देशहरू, भारत, चीन र अमेरिका प्रति अविश्वासको वातावरण बनाएको छ यो देशमा अहिले। यसले देश कता जान्छ भन्नुहोस् त? कूटनीतिक हाम्रो कहाँ पुगाइसकेका छौँ? आन्तरिक मामलामा हामीले अन्तर्राष्ट्रियकरण गर्दाखेरि यो समस्याहरू उत्पन्न भएको होइन, यही अनुभवी नेताहरूबाट भएको होइन। अनुभवले मात्रै हुने तपाईँहरू जुन कुरा गर्नुहुन्छ नि त्यो गलत हो। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूले चीनको कुरा गर्नुभयो, भारतको कुरा गर्नुभयो, अमेरिकाको कुरा गर्नुभयो, एमसीसी पारित हुन्छ त? मलाई बताउनुहोस् न तपाईँ। एमसीसी यति गिजलिसकियो, यति गिजलिसकियो, अब तपाईँको पार्लियामेन्टबाट पास गर्न त म त अहिले देख्दिनँ। नम्बर 1। नम्बर 2, मलाई त विचित्र लाग्छ, म त अचम्म मान्छु यो देशको पूर्व प्रधानमन्त्रीहरू र प्रधानमन्त्रीहरू। के भनेदेखि जनआन्दोलनपछि, दोस्रो जनआन्दोलनपछि जति प्रधानमन्त्री भए सबैले एमसीसीमा केही न केही आफ्ना कुराहरू राखेका छन्। सुशील कोइरालाजी त बितेर जानुभयो होइन, झलनाथ खनालजी, प्रचण्डजी, बाबुरामजी, शेरबहादुरजी, ओलीजी, माधव नेपालजी, यिनीहरू नै होइन प्रधानमन्त्रीहरू भएका जनआन्दोलनपछि पटक पटक भए। एमसीसीमा सिग्नेचर गराउँछन् जहिले पनि, अनि त्यसपछि सरकारबाट बाहिर जाने बित्तिकै तपाईँको एमसीसी विरोध गर्छन्। यस्तो पनि देश हुन्छ। अनुभवी नेताहरू यिनीहरू नै हुन् नि। त्यसमा एमसीसी पारित हुँदैन? होइन, एमसीसी पारित गर्न त गाह्रो देख्छु। यही अवस्थामा यही एग्रिमेन्टमा पास गर्न त म त गाह्रो देख्छु, किनभने तपाईँको गठबन्धनमा पनि मेल छैन, तपाईँको गठबन्धनमा पनि मेल देख्दिनँ म होइन। र एमाले भित्र पनि ओलीजीले पनि आफ्नो फरक मत राखिसक्नु भएको छ। त्यो देख्दाखेरि मलाई लाग्दैन यसचोटि एमसीसी पासै होला जस्तो म चाहिँ नि देख्दिनँ। त्यसो जाँदै जाँदै अब चीनसँग तपाईँले जुवारी खेलिरहनु भएको छ होइन, न्यू खोजिरहनु भएको छ नि, किन?
होइन, चीनसित न्यू खोज्ने कुरा अब हठात ल्याएर त्यो कुरा अहिले किन गर्नुभयो, सरकारले किन गर्यो मैले बुझ्न सकेको छैन। यो गर्नुपर्ने जरुरत थियो कि थिएन, होइन गर्नुपर्ने जरुरत थिएन जस्तो लाग्छ, बोलिहाल्नुपर्ने जरुरत थिँदै थिएन। एउटा सरकारले गरिसकेका थियो, क्वाइटली हामीहरूले चीनसित बरु एम्बेसडरलाई बोलाएर कुरासुरा गरेको भए एउटा हुन्थ्यो। यही भनेको कुटनीतिक फेलियरहरूतिर हामी गइरहेका छौँ। एउटा देशलाई रिजाउनको लागि अर्को देशसित हामीलाई चिडाइरहेका छौँ। तीनटै देश भारत, चीन र अमेरिका, तीनटै देशमा अविश्वासको वातावरण यहाँ बनेको छ। भारतसँग पनि तपाईँहरूको सम्बन्ध चिसेको छ त्यसो भए? होइन, तपाईँको यो अहिले जुन घटनाहरू घटेको छ होइन, त्यसमा जुन आइरहेका छ अलिकति परिपक्वता हाम्रो नेताहरूमा नभएको हो कि जस्तो लाग्यो। थ्याङ्क यू सो मच डाक्टर शेखर कोइराला, समय दिनुभयो नेपाली बहसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद ऋषि।